Namaste all my viewers. In this video, I am going to clarify the concept of the conditional sentence. I hope that you will watch till end and learn the important things about the use of the conditional sentence. Before I begin, I would like to request all of my viewers to subscribe my channel and press the bell icon to get the more and more such informative and educational videos. Okay, let's start today's video. धन्यवाद सबै मेरा प्यारा दर्शकहरूलाई। आज म खास गरिकन ग्रामरसँग सम्बन्धित एउटा कोर्स लिएर उपस्थित भएको छु र आजको यस पाठमा आजको यस टपिकमा म यहाँहरूलाई कन्डिसनल सेन्टेन्स भनेको के हो, यो कति प्रकारको छ र कस्तो कस्तो अवस्थामा हामीले कन्डिसनल सेन्टेन्सलाई प्रयोग गर्न सक्छौं भन्ने बारेमा खास गरिकन जो नेपाली भाषामा म यहाँहरूलाई सम्झाउन गइरहेको छु। आशा छ यहाँहरूले पक्कै पनि यो कुरालाई बुझ्नुहुनेछ र कन्डिसनल सेन्टेन्सको युजको बारेमा जानकारी लिएर आउँदै गरेको एसई एक्जाममा यहाँहरूले पक्कै पनि राम्रो मार्क्स लिन सफल हुनुहुनेछ र म फेरि पनि पुनः अनुरोध गर्न चाहन्छु यहाँहरू सबैले मेरो च्यानललाई सब्स्क्राइब गरिदिएर छेउैको बेल आइकन प्रेस गरेर यस्तै नयाँ भिडियो ल्याउनको लागि यहाँहरूले मलाई प्रेरित गर्नुहुनेछ। आउनु सुरु गरौँ कन्डिसनल सेन्टेन्स। सबभन्दा पहिले हामी हेरौँ व्हाट इज कन्डिसनल सेन्टेन्स। अ कन्डिसनल सेन्टेन्स इज अ सेन्टेन्स दैट एक्सप्रेसेस अ कन्डिसन। कन्डिसनल सेन्टेन्स भनेको त्यस्तो वाक्य हो जसले एउटा शर्तलाई व्यक्त गर्छ। A condition is something that can only meet if something else occurs. र त्यो शर्त कुन बेला पूरा हुन्छ जब उले राखेका मागहरू पूरा हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। तलको एक्जाम्पल हेर्नुस्, I will come to your party if you invite me. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ दुईवटा पार्ट रातो र नीलो पार्टमा देख्न सक्नुहुन्छ। जो I will come to the party, I will come to your party भन्ने जो सेन्टेन्स छ यो सेन्टेन्स चाहिँ के हो त, यो मेन क्लज हो र त्यसै गरिकन इफ यु इन्भाइट मी त्यो के हो त, इफ क्लज हो। यसरी हामी थाहा पाउँछौँ कन्डिसनल सेन्टेन्स कन्टेन्स टु पार्ट। यसरी कन्डिसनल सेन्टेन्समा जहिले पनि दुईटा भाग हुने गर्छन्, एउटा रहेको छ इफ क्लज र अर्को प्रिन्सिपल क्लज। जसरी नीलो भागमा रहेको चाहिँ इफ क्लज हो र प्रिन्सिपल क्लज चाहिँ रातो भागमा रहेको छ। इफ क्लज कहिले अगाडि कहिले पछाडि आउन सक्छ, हजुरहरूले विचार गर्नुहोला। यदि इफ क्लज अगाडि आयो भने इफ क्लज र मेन क्लजलाई छुट्याउनको लागि बीचमा कमा राखिन्छ। यदि इफ क्लज पछाडि आयो भने त्यहाँनिर के हुँदैन त, कमा हुँदैन। यहाँ देख्न सक्नुहुन्छ इफ क्लज पछाडि आएको छ र मेन क्लज अगाडि छ। अब यसको बारेमा अरू जानकारी हेरौँ। अब हामी कुरा गरौँ कन्डिसनल सेन्टेन्स कतिवटा छन् त। थाहा छ हामीलाई कन्डिसनल सेन्टेन्स हामीले चार प्रकारमा डिभाइड गरेका छौँ। जेरो टाइप, फर्स्ट कन्डिसनल, सेकेन्ड कन्डिसनल एन्ड थर्ड कन्डिसनल। यसरी हामी एक एकको बारेमा हामी बुझ्दै जानेछौँ। सबभन्दा पहिले त हामी हेरौँ व्हाट इज जेरो टाइप कन्डिसनल। जेरो टाइप कन्डिसनल के हो भनेर मैले यहाँ भनेको छु। जेरो कन्डिसनल सेन्टेन्सेस एक्सप्रेस जनरल ट्रुथ सिचुएसन्स इन विच one thing always causes another। अब जेरो कन्डिसनल सेन्टेन्स भनेको त्यस्तो वाक्य हो जसले के गर्छ त, कुनै सत्य घटनाहरूलाई के गर्छ, व्यक्त गर्छ र जहाँ कारण र असरका कुरा हुन्छ अथवा कज एन्ड इफेक्टका कुराहरू हुने गर्छन्। When you use zero conditional, you are talking about a general truth rather than a specific instance of something। अब यहाँ हेरौँ, यदि हामी जेरो टाइप कन्डिसनलका कुरा गऱ्यौँ भने त्यहाँनिर हामीले जनरल ट्रुथको बारेमा हामी कुरा गर्छौँ। त्यसमा कुनै खास उदाहरण भन्दा पनि हामी सत्य कुरालाई हेर्छौँ र कज एन्ड इफेक्टलाई हामी हेर्ने गर्छौँ, या साइन्टिफिक फ्याक्टरहरूलाई हामीले के गर्छौँ त, हेर्ने गर्छौँ। त्यहाँनिर कन्सिडर द फलोइङ एक्जाम्पल्स। तलको उदाहरणबाट पनि यो कुरा स्पष्ट हुन्छ। हेर्नुहोस्, इफ यु डोन्ट ब्रस योर टिथ, यदि तपाईँले आफ्नो ब्रस गर्नु हुँदैन भने यु गेट क्याभिटिज, तपाईँलाई क्याभिटिज हुन्छ। कारण र असर, इफ यु स्मोक सिगरेट्स, यदि तपाईँले सिगरेट पिउनुहुन्छ भने देयर हेल्थ सफर फ्रम क्यान्सर।
र कारण र असर, स्मोकिङ क्यान्सर एन्ड सफरिङ फ्रम क्यान्सर, कारण र असर, कज एन्ड इफेक्ट। अब हामी हेरौँ, अब त्यसो भए जेरो टाइप कन्डिसनलको स्ट्रक्चर कस्तो हुन्छ त? यहाँबाट हजुरहरूले बुझिसक्नु भएको छ, त्यही पनि हामी अगाडि हेरौँ। सो जेरो कन्डिसनल एक्सप्रेस, यसरी जेरो कन्डिसनल सेन्टेन्समा हामी के कुरा पाउँछौँ त? कज एन्ड इफेक्ट, कारण र असर, साइन्टिफिक ट्रुथ एक्सपेरिमेन्ट्स, यो कुरालाई हामी देख्छौँ। उदाहरण हेर्नुहोस्, इफ यु हिट द डग इट बार्क्स, कज एन्ड इफेक्ट। यहाँ हेर्नुहुन्छ, यदि यहाँले कुकुरलाई हान्नुभयो भने कुकुर भुक्छ, कारण असर, कुकुरलाई हिर्काउनुहुन्छ कुकुर भुक्छ, कारण के हो त? भुक्नुको कारण यहाँले हिर्काउनु भयो। इफ यु बोइल वाटर इट इभापोरेट्स, यदि पानी उमाल्नु भयो भने पानी बाष्पीकरण हुन्छ, देख्नुभयो यहाँ पनि, यो साइन्टिफिक ट्रुथ हो। यस्ता कुराहरूमा दुवै पार्टमा हामीले के देख्यौँ त? इफ क्लज अथवा इफसँग जोडिएको पार्टसँग पनि सिम्पल प्रेजेन्ट र मेन क्लजमा पनि हामी के गर्छौँ त? सिम्पल प्रेजेन्ट देख्छौँ। अर्थात् इफसँग सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट, र त्यसै गरिकन मेन क्लजमा पनि सब्जेक्ट V1 V5 प्लस अब्जेक्ट हामी के गर्छौँ त? देख्न सक्छौँ। यसरी अब हामी कुरा गर्छौँ फर्स्ट कन्डिसनल टाइपको। फर्स्ट कन्डिसनल टाइपमा हामी कुरा गर्दैछौँ। अब कस्तो हुन्छ त फर्स्ट कन्डिसनल है? व्हाट इज द फर्स्ट कन्डिसनल टाइप लाइक? ओके, फर्स्ट conditional sentence are used to express situation in which the outcome is likely but not guaranteed to happen in the future. फर्स्ट conditional sentence भनेको त्यस्तो सेन्टेन्स हो, त्यस्तो वाक्य हो जहाँ हामीले के गर्छौँ त? भविष्यमा कुनै कुरा हुने सम्भावना त छ तर पक्का पक्की ग्यारेन्टी छैन। जस्तै उदाहरणमा हेर्नुहोस् त, इफ यु टेक मेडिसिन यु विल फिल बेटर। जस्तै यहाँनिर पहिलो, इफ यु टेक मेडिसिन, यदि तपाईँले मेडिसिन लिनुभयो भने यु विल फिल बेटर, तपाईँले राम्रो महसुस हुनेछ, नहुन पनि सक्छ। इफ यु डिटरमाइन योर गोल, यदि तपाईँले आफ्नो लक्ष्य निर्धारण गर्नुहुन्छ भने यु विल अचिभ इट, तपाईँले प्राप्त गर्नुहुनेछ। अब यो दुवै सेन्टेन्समा यहाँ देख्न सक्नुहुन्छ के गरिएको छ त? कुनै कुरा हुने सम्भावना त छ तर पक्का ग्यारेन्टी चाहिँ छैन। अथवा यसको स्ट्रक्चर हामीले कस्तो देख्यौँ त? इफ प्लस सब्जेक्ट प्लस V1 V5 प्लस अब्जेक्ट छ भने उता मेन क्लजमा सब्जेक्टसँग विल प्लस V1 प्लस अब्जेक्ट हामी देख्न सक्छौँ, अथवा अब्जेक्ट नहुन सक्छ तर विल प्लस V1 हुन्छ। नोट द्याट वी युज, त्यसो भए हुनाले अब यसलाई नोट गरौँ। वी युज द सिम्पल प्रेजेन्ट टेन्स इन द इफ क्लज, र यो अवस्थामा फर्स्ट कन्डिसनलमा हामीले के गर्छौँ त? इफ क्लजमा सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ र सिम्पल फ्युचर टेन्स इन द मेन क्लज, र मेन क्लजमा के हुन्छ त? सिम्पल फ्युचर टेन्स हुने गर्छ। यसै गरिकन इन प्लेस अफ विल वी क्यान पुट क्यान, मे, स्याल, इम्पेरेटिभ स्ट्रक्चर, अथवा हामी के गर्न सक्छौँ त? मेन क्लजमा भएको विलको ठाउँमा हामीले क्यान पनि राख्न सक्छौँ, मे पनि राख्न सक्छौँ, स्याल पनि राख्न सक्छौँ, अथवा त्यसको इम्पेरेटिभ सेन्टेन्स अथवा भ प्लस अब्जेक्ट पनि हुनसक्छ। जस्तै इक्जाम्पल हेर्नुहोस्, इफ यु रेस्ट यु विल फिल बेटर, है तपाईँले आराम गर्नुभयो भने राम्रो महसुस गर्नुहुनेछ। हेर्नुहोस्, इफ यु रेस्ट V1 छ अनि विल प्लस V1। अब यसको एक्सप्लेनेसन गर्दा युज सिम्पल प्रेजेन्ट टेन्स इन द इफ क्लज, र हामीले जहिले पनि इफ क्लजमा के गर्छौँ त? सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गर्छौँ। जस्तै इफ यु टेक मेडिसिन यु विल फिल बेटर, इफ यु टेक, इफ क्लजमा हामीले सिम्पल प्रेजेन्ट प्रयोग गरेका छौँ, मेन क्लजमा विल प्लस V1 छ। इफ यु डिटरमाइन योर गोल, यहाँ पनि इफमा सिम्पल प्रेजेन्ट टेन्स छ, V1 छ, त्यसै गरिकन विल प्लस V1 छ, विल एचिभ भन्ने छ। अब यसरी हेर्दा use the zero conditional, that is simple present and simple present in both parts only when a certain result is guaranteed. कुन बेला हामी दुवै पार्टमा सिम्पल प्रेजेन्ट टेन्सको प्रयोग गर्छौँ भने जीरो कन्डिसनल सेन्टेन्स प्रयोग गर्नुको अर्थ के हो त? कुनै कुरा हुने पक्का छ। That is if the result is likely, use the first conditional simple present simple future. तर यदि रिजल्ट चाहिँ हुने सम्भावनाको बारेमा हामीलाई थाहा छैन भने त्यो बेलामा इफ क्लजमा पनि सिम्पल के गर्छौँ त? हामीले सिम्पल प्रेजेन्ट गर्छौँ, प्रयोग गर्छौँ, र मेन क्लजमा पनि हामीले के गर्छौँ त? सिम्पल फ्युचर विल प्लस विल अथवा क्यान अथवा मे अथवा स्याल प्लस V1 हामीले प्रयोग गर्छौँ। अब जब हामी सेकेन्ड टाइप कन्डिसनलको कुरा गर्दा कस्तो प्रकारको सेन्टेन्स हो सेकेन्ड कन्डिसनल सेन्टेन्स हेरौँ। Second conditional sentences are useful for expressing outcomes that are completely unrealistic or will not likely happen in the future. अब हेर्नुहोस्, सेकेन्ड टाइप कन्डिसनल भनेको पूर्णै रूपले अनरियलिस्टिक हुन्छ र यो होला जस्तो हुँदैन।
जस्तो इक्जाम्पल हेरौँ, इफ आई अर्न $1 billion आई वुड ट्राभल राउन्ड द होल वर्ल्ड। यहाँ हेर्नुहोस् है, यदि मसँग $1 बिलियन कमाउँथेँ भने मैले म संसारभरि घुम्थेँ। इफ आई ओन्ड अ रकेट आई माइट सेटल डाउन अन द मुन। अब हेर्नुहोस् यहाँनिर स्ट्रक्चर हेर्नुहोस् त, इफ क्लजमा V2 प्रयोग भएको छ र मेन क्लजमा वुड प्लस V1 प्रयोग भएको छ, अथवा माइट प्लस V1 पनि प्रयोग भएको छ। द करेक्ट वे टु स्ट्रक्चर सेकेन्ड कन्डिसनल सेन्टेन्स इज, र सेकेन्ड कन्डिसनललाई हामीले कसरी बनाउँछौँ त सही तरिकाबाट, टु युज द सिम्पल पास्ट टेन्स इन द इफ क्लज। इफ क्लजमा जहिले पनि सिम्पल पास्ट टेन्स हुन्छ एन्ड एन एक्जुलरी मोडल भर्ब, र त्यसै गरिकन मेन क्लजमा के हुन्छ त, एक्जुलरी मोडल भर्ब कुड हुनसक्छ, सुड हुनसक्छ, वुड हुनसक्छ, माइट हुनसक्छ, र त्यसको साथमा के आउँछ त, V1 आउँछ इन द मेन क्लज। वान अफ द्याट एक्सप्रेसेस द अनरियलिस्टिक र अनलाइकली आउटकम, जसले के गर्छ त, अनरियलिस्टिक र अनलाइकली आउटकमलाई एक्सप्रेस गर्छ। इक्जाम्पलको लागि सेकेन्ड सेन्टेन्स, इफ आई इनहेरिटेड $1 billion आई वुड ट्राभल टु द मुन। हेर्नु हो यहाँनिर यो इफ आई इनहेरिटेड माथिल्लो सेन्टेन्स नहेर्नु होला, इफ आई इनहेरिटेड $1 billion आई वुड ट्राभल टु द मुन। यहाँनिर हेर्नुहोस् इनहेरिटेड V2 छ, उता वुड प्लस V1। एक्सप्लेनेसनमा when applying the second conditional use the simple past tense in the if clause। मैले अघि पनि भनेको छु, हामीले if clauseमा जहिले पनि सेकेन्ड टाइप कन्डिसनलमा हामी V1 प्रयोग नगरिकन V2 प्रयोग गर्छौँ भने मेन क्लजमा वुड, सुड, कुड, माइट प्लस हामी के गर्छौँ त, V1 प्रयोग गर्छौँ। इफ आई वर अ बर्ड आइड फ्लाई इन द स्काई, लाइकवाइज इफ सी गट द अवार्ड सी कुड थ्रो अ पार्टी। यहाँनिर पनि गट V2 अनि कुड प्लस V1। एक्सप्लेनेसनमा युज अ मोडल एक्जुलरी भर्ब इन द मेन क्लज वेन युजिङ द सेकेन्ड कन्डिसनल मोड टु एक्सप्रेस द अनलाइकलीहुड द्याट द रिजल्ट विल एक्चुअली ह्यापन। यही कुरालाई यहाँ के गरिएको छ त, हामीले जहिले पनि हामी के गर्छौँ त, मोडल एक्जुलरी भर्ब कहाँ प्रयोग गर्छौँ त, मेन क्लजमा, जसले के गर्छ त, असम्भव कुराहरूलाई के गरिरहेको हुन्छ त, भनिरहेको हुन्छ। अब हामी कुरा गर्छौँ लास्ट टाइपको, थर्ड टाइप जो कन्डिसनल टाइप 3 पनि भन्छौँ। यो कस्तो प्रकारको हो, थर्ड कन्डिसनल सेन्टेन्सेस आर युज टु एक्सप्लेन द्याट प्रेजेन्ट सर्कमस्टान्सेस वुड बी डिफरेन्ट इफ समथिङ डिफरेन्ट ह्याड ह्यापन इन द पास्ट। अहिलेको अवस्था फरक हुन सक्थ्यो, विगतमा कुनै अवस्था फरक भइदिएको भए भन्ने अर्थमा। लुक एट द फलोइङ इक्जाम्पल्स, तलको उदाहरण हेर्नुहोस्। जस्तै इफ यु ह्याड टोल्ड मी यु निडेड अ कार आई वुड ह्याभ लेफ्ट अर्लियर। यहाँनिर हेर्नुभयो, इफ आई ह्याड क्लिन द रुम आई कुड ह्याभ गन टु द थिएटर। यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, यहाँनिर ह्याड प्लस V3 प्रयोग भएको छ, उता वुड ह्याभ प्लस V3 छ। इफ क्लजमा ह्याड प्लस V3 छ, ह्याड क्लिन, अनि यता कुड ह्याभ प्लस V3 प्रयोग भएको छ। दिस इज द स्ट्रक्चर। दिस सेन्टेन्सेस एक्सप्रेस अ कन्डिसन, यस्तो शर्त व्यक्त गरेको छ, द्याट वाज लाइकली एनफ, जो चाहिँ होला हो जस्तो थियो, बट डिड नट एक्चुअली ह्यापन इन द पास्ट, तर भएन विगतमा। द स्पिकर इन द फर्स्ट सेन्टेन्स वाज क्यापेबल अफ लिभिङ अर्ली। जस्तै पहिलो सेन्टेन्समा वक्ता जो बोलिरहेको छ ऊ छिटै जान सक्थ्यो, बट डिड नट गएन। अलङ दिस सेम लाइन्स, त्यसै गरिकन अर्को लाइनको कुरा गर्दा द स्पिकर इन द सेकेन्ड सेन्टेन्स वाज क्यापेबल अफ क्लिनिङ द रुम। उसले कोठा सफा गर्न त सक्थ्यो, बट डिड नट, तर गरेन। दिज आर द कन्डिसन्स द्याट वर लाइकली बट रिग्रेटेबली डिड नट ह्यापन। र यस्तो सेन्टेन्सहरू जो हो होला जस्तो त थियो, तर दुःखपूर्वक भन्नुपर्दा भएन। अब यहाँनिर हजुरहरूले जोड दिनु पर्ने कुरा के त, व्हाट इज द स्ट्रक्चर अफ द थर्ड टाइप अफ कन्डिसनल सेन्टेन्स। ओके, इफ क्लजमा ह्याड प्लस V3 प्रयोग गर्नुपर्छ, र मेन क्लजमा वुड, कुड, सुड, माइट, ह्याभ प्लस V3 स्ट्रक्चर हुने गर्छ। यो कुरालाई विचार गर्नु होला। नोट द्याट वेन युजिङ द थर्ड कन्डिसनल, र थर्ड कन्डिसनल प्रयोग गर्दा हामीले यी कुराहरूलाई विचार पुर्याउनु पर्छ। वी युज द पास्ट पर्फेक्ट ह्याड प्लस V3 इन द इफ क्लज। द मोडल एक्जिलरी वुड, कुड, सुड, ह्याभ प्लस पास्ट पार्टिसिपल इन द मेन क्लज एक्सप्रेसेस द थियोरिटिकल सिचुएसन द्याट कुड ह्याभ ह्यापन। अब यहाँनिर मैले अघि नै भनेको कुरा छ, जहाँनिर हामीले इफ क्लजमा पास्ट पर्फेक्ट भनेको ह्याड प्लस V3, र त्यसै गरिकन मेन क्लजमा वुड ह्याभ प्लस V3, कुड ह्याभ प्लस V3, सुड ह्याभ प्लस V3 मध्ये हामी प्रयोग गर्छौँ। कन्सिडर दिस कमन मिस्टेक्स वेन अप्लाइङ द थर्ड कन्डिसनल। र कहिलेकाहीँ हामी थर्ड कन्डिसनमा अलिकति मिस्टेक गर्छौँ,
जस्तै इफ यु वुड ह्याभ टोल्ड मी यु निडेड अ राइड आई वुड ह्याभ लेफ्ट अर्लियर। यहाँनिर हेर्नुहोस् कहिले पनि हामी थर्ड कन्डिसनलमा के गर्दैनौँ त मोडल एक्जुलरी प्रयोग गर्दैनौँ, यहाँनिर वुड चाहिँ प्रयोग गर्नु हुँदैन थियो। इफ यु ह्याड टोल्ड मी यु निडेड अ राइड आई वुड ह्याभ लेफ्ट अर्लियर, यहाँनिर हेर्नुहोस् ह्याड प्लस V3 सो चाहिँ करेक्ट भयो, आई वुड ह्याभ लेफ्ट वुड ह्याभ प्लस V3 भएको छ। एक्सप्लानेसन विथ थर्ड कन्डिसनल सेन्टेन्सेस डु नट युज अ मोडल एक्जुलरी भर्ब इन द इफ क्लज। मैले अघि पनि भने थर्ड कन्डिसनलमा हामीले मोडल एक्जुलरी प्रयोग गर्दैनौँ इफ क्लजमा भनेर। इक्जाम्पल इफ यु ह्याड टोल्ड मी यु निडेड अ कार आई वुड ह्याभ लेफ्ट अर्लियर। हेर्नुहोस् यहाँ पनि ह्याड प्लस V3 छ। इफ आई ह्याड क्लिन द रुम आई कुड ह्याभ गन टु द थिएटर, यहाँ दुवैमा ह्याड प्लस V3 अनि मेन क्लजमा वुड ह्याभ, सुड ह्याभ, कुड ह्याभ, माइट ह्याभ प्लस V3 छ। Explanation the third conditional mood expresses a situation that could have only happened in the past if a certain condition had been met। अघिकै कुरालाई रिपिट गरिएको छ, यदि पास्टमा कुनै कुरा हुन्थ्यो भने अहिले पक्कै केही कुरा हुन्थ्यो, तर भएन, हुँदैन, छैन। द्याट्स वाइ वी युज द मोडल एक्जुलरी भर्ब ह्याभ। त्यही कारणले हामी प्रयोग गर्छौँ मोडल एक्जुलरी जस्तै वुड, कुड, सुड प्लस ह्याभ प्लस V3 हामी प्रयोग गर्छौँ। ओके, अब समराइज गर्दैछौँ हामी। लेट्स समराइज द होल स्ट्रक्चर इन दिस टेबल। अब हामी हेर्दैछौँ टाइप जेरो टाइप। इफ क्लजमा के हुने, जेरो टाइपमा सिम्पल प्रेजेन्ट V1 या V5 हुने, अनि मेन क्लजमा के हुन्छ त सिम्पल प्रेजेन्ट। भन्नुको अर्थ जेरो टाइपमा इफ क्लजमा पनि सिम्पल प्रेजेन्ट V1 V5 र मेन क्लजमा पनि सिम्पल प्रेजेन्ट V1 V5 हुन्छ। कस्तो अवस्थामा भन्दा त्यसले के जनाउँछ, कज एन्ड इफेक्ट जनाउँछ, साइन्टिफिक एक्सपेरिमेन्टलाई बताइरहेको हुन्छ। अब टाइप फर्स्टको कुरा गर्दा इफ क्लजमा सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भने मेन क्लजमा विल, स्याल अथवा क्यान प्लस अथवा मेसँग भर्ब वान प्रयोग हुन्छ र यो कुन बेला हुन्छ भने यसले के एक्सप्रेस गर्छ, प्रोबेबल कन्डिसन। अब टाइप 2 को कुरो गरौँ। टाइप 2 इफ क्लजमा जहिले पनि V2 सिम्पल पास्ट हुन्छ भने मेन क्लजमा वुड, सुड, कुड, माइट प्लस V3 प्रयोग हुन्छ, जसले इम्प्रोबेबल अथवा हाइपोथेटिकल सिचुएसनलाई बताउँछ। र लास्टमा टाइप 3 ले के गर्छ भने पास्ट पर्फेक्ट हुने गर्छ इफ क्लजमा, अर्थात् हाइड प्लस V3 हुने गर्छ इफ क्लजमा, र मेन क्लजमा सब्जेक्टसँग वुड, सुड, कुड, माइट ह्याभ प्लस V3 हुन्छ, जसले इम्पोसिबल एन्ड इम्प्रोबेबल सिचुएसनलाई के गर्छ त रिफर गर्छ। यसरी आशा छ यहाँहरूले बुझ्नुभयो होला पक्कै पनि कसरी हामीहरू यो के गर्न सक्छौँ त इफ क्लजलाई बुझ्न सक्छौँ भनेर। ल अहिलेसम्म भिडियो हेरेर बसिदिनु हुने यहाँहरू सबैलाई हार्दिक अनुरोध छ र यहाँहरूको पोजिटिभ कमेन्टलाई जहिले पनि मैले एक्सपेक्ट गरिरहेको छु। वी विल मेट इन द नेक्स्ट भिडियो। योर पोजिटिभ कमेन्ट्स आर अलवेज वेलकम। थ्याङ्क फर वाचिङ। प्लिज सब्सक्राइब माई च्यानल। थ्याङ्क यू।